आज जुन सालगरी समष्टि अन्तर्गत तपाईले आज यस एसकेएम पार्टी कार्यालयमा जस्तो प्रकारले तपाईले आज यस एसकेएम एससी विंग्सको स्ट्याटिस्टिक सर्वे एससी कम्युनिटीको बारेमा गर्नुभयो नि यो कुन कुन तपाईले विषय आज फर्स्ट टाइम तपाईले यस सभा गरिरहनु भएको छ यसको चाहिँ मलाई अलिकति स्पष्टीकरण गरिदिनुस् सर्वप्रथम तपाईलाई धन्यवाद है मेरो शुभ नाम बिमल ठटाल म अहिले एससी विंग स्टेट लेभलमा एज अ चीफ कोअर्डिनेटर काम गरिरहेको छु र यो जुन चाहिँ हामीले एउटा अभियान सुरु गरेको छौँ यो एउटा सर्वेको अभियान हो यो हाम्रो सम्माननीय मुख्यमन्त्रीको निर्देशनमा है उहाँको जुन चाहिँ भिजन छ टुवर्ड्स हाम्रो कम्युनिटी टुवर्ड्स एससी कम्युनिटी त्यसलाई चाहिँ हामीले अब सारा सिक्किम घुमेर है भ्रमण गरेर र हाम्रो कम्युनिटीहरूको व्यवस्था के छ उहाँहरूको है अवस्था के छ त्यसलाई त्यो विषयमा चाहिँ हामीले एउटा स्ट्याटिस्टिकल सर्वे गरेर चाहिँ हामीले एउटा रिपोर्ट बनाएर चाहिँ हामीले हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई चढाउने हामीले सोचेका छौँ र यसमा चाहिँ के हुन्छ भने तपाईँको अब हाम्रो जुन चाहिँ कम्युनिटीको सर्वे जुन चाहिँ 2011 भएको थियो र अहिलेसम्म त्यही सर्वेको आधारमा हाम्रो कम्युनिटीको गन्ती भइरहेछ र हामीले मुख्य अब यो गर्नुको कारण चाहिँ हाम्रो कम्युनिटी चाहिँ सारा सिक्किममा कति चाहिँ रहेछ कति रहेछ र त्यस हाम्रो कम्युनिटीको जति पनि हाम्रो मान्छेहरू हुनुहुन्छ होइन हाम्रो सिक्किमभरि उहाँहरू कुन अवस्थामा हुनुहुन्छ उहाँहरूको छोराछोरीहरू पढालेखा छन् भने उहाँहरूले एम्प्लोइमेन्ट पाउनु भएको छ कि छैन र कतिजनालाई के अरे एम्प्लोइड छन् कतिजना घरमा अब अनएम्प्लोइड छन् होइन त्यस्तो यो सब कुराहरूमा हामीले अलिकति यो चाहिँ हामीले यो सर्वे गरेर चाहिँ पत्ता लगाउँ भनेर चाहिँ अहिले हामी सारा सिक्किम नै घुमिरहेछ र सर तपाईँले नयाँ नयाँ योजनाहरू जति पनि अब हुन्छ नि है अब पढिरहेको छ जति एससी कम्युनिटिजहरूले तर उहाँले पनि धेरै अलि दुःखहरू पनि पाइरहेको छ जस्तै अघि हामीले मिटिङमा सुनेको छौँ है कि तपाईँहरूले अब एउटा सरकारको पक्षबाट एससी कम्युनिटीलाई धेरै घरहरू दिने है अरू धेरै अरू नयाँ नयाँ योजनाहरू छन् यस विषयमा पनि अलिकति धेरैजना कतिजना अब यही कन्स्टिट्युएन्सीभित्रमा धेरैजना एब्सेन्ट हुनुहुन्छ आज आउनुभएको छैन होइन र उहाँहरूलाई पनि यस विषयमा कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ यो डेभलपमेन्टको विषयमा हजुर यो एउटा एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले अहिले हेर्नुहोस् हाम्रो विगतको सरकारले के गर्यो कसो गर्यो त्यो सब हामी त्यतिपट्टि जाँदैनौँ अहिले हाम्रो एकदमै एउटा हाम्रो राम्रो किस्मत छ एउटा एकदमै राम्रो हामीले सायद पुण्य गरेको थियौँ होला र हामीले यस्तो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले जस्तो हामीले पाएको छौँ एज अ चिफ मिनिस्टर अफ गभर्मेन्ट अफ सिक्किम है त्यसले गर्दाखेरि उहाँले हाम्रो कम्युनिटीलाई यति साह्रो एउटा प्राथमिकता दिनुभएको छ एउटा दर्जा दिनुभएको छ होइन त्यो त्यसको त्यो सब कुराहरूलाई हामीले मध्यनजर राखेर हामीलाई पक्कै पनि थाहा छ कि हाम्रो जति पनि हाम्रो कम्युनिटीको अलिकति डिप्राइभ्ड मान्छेहरू हुनुहुन्छ गाउँ बस्तीमा होइन उहाँहरूले चाहिँ छिटोभन्दा छिटो उहाँहरूको जुन चाहिँ एउटा व्यवस्था एउटा दुःखको एउटा जुन चाहिँ अवस्था छ त्यहाँबाट चाहिँ मुक्ति पाउनुहुन्छ भनेर मलाई एकदमै पक्का थाहा छ सो यो घरको विषयलाई लिएर तपाईँले भन्नुभयो नि अहिले घरहरू पनि हामी दिन्छौँ है हजुर हजुर कन्स्टिट्युएन्सी लेभलमा तपाईँले 10 नभनेको 3 जस्तो घरहरू एससी कम्युनिटीलाई दिन्छ भनेर यसलाई कस्तो प्रकारले दिन्छ हजुर यो के छ भने अस्ति हामी सम्माननीय मुख्यमन्त्रीसँग हामी बस्यौँ उहाँसँग उहाँको किनभने यस्तो हो हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि उहाँको अनुमति र उहाँको भिजन बुझ्नु एकदमै जरुरी हुन्छ र उहाँसँग बस्दाखेरि हामीलाई धेरै समय दिनुभयो उहाँले र उहाँसँग बस्दाखेरि उहाँले एउटा कुरा हामीलाई वचन दिनुभएको छ कि कुनै हाम्रो कम्युनिटी एभ्री कन्स्टिट्युएन्सीमा हाम्रो कम्युनिटीलाई हाम्रो कम्युनिटीको एकदम गरिबभन्दा गरिब जो हुनुहुन्छ उहाँलाई 10 घर एभ्री कन्स्टिट्युएन्सीमा बनाइदिन्छु भनेर हामीलाई एउटा ठुलो वचन दिनुभएको छ मुख्यमन्त्री साहबले र अब आउँदो दिनमा तपाईँले यो फर्स्ट जुन सालगरीदेखि सुरु गर्नुभयो अभियान र अब नेक्स्ट टाइम चाहिँ तपाईँले अब नेक्स्ट कहाँनिर गर्नुहुन्छ अब हेर्नुहोस् यो हामीले प्रोग्राम अब आज यहाँबाट सुरुवात हो यो जुन सालगरीबाट फर्स्ट हामीले स्टार्ट यहाँबाट गऱ्यौँ र अब उपरान्त हाम्रो धरम दिनमा छ तपाईँको धरम दिनमा हाम्रो 16 छ 16 भोलि आज हामी फर्केर गान्तोक जान्छौँ र 16 हाम्रो धरम दिनमा छ र 17 हाम्रो तपाईँको सोरेङ च्याखुङमा छ अन्त 19 रिन्चेनपुङ 20 तारिक हामी मानेबुङ देन्ताम 21 तारिक गेजिङ बर्मेक 22 तारिक तपाईँको पेलिङ नामथाङ छ याङथाङ छ अन्त 23 तारिक चाहिँ हामी युक्सुम तासिडिङ गर्छौँ 23 तारिक अन्त त्यो गर्दा युक्सुम टासिङदेखि चाहिँ हामी यो वेस्ट हामी सक्छौँ
त्यहाँदेखि हामी फेरि साउथपट्टि पस्छौँ। र तपाईँले अघि जुन चाहिँ प्रकारले अफिसमा यो मिटिङ सके पश्चात तपाईँले एउटा डकुमेन्टेसन सानो फर्म बाँड्नु भएको छ नि, ज्यू ज्यू डकुमेन्टमा चाहिँ के मेन्सन गरेको छ अलिकति बताइदिनुहोस्। यो एउटा सर्वेको स्ट्याटिस्टिकल सर्वेको एउटा उयो हो, फर्म हो यो, हामीले अस्ति रेडी गरेर हामीले ल्याएको छौँ। यसमा चाहिँ के छ भने तपाईँको जुन चाहिँ इच एन्ड एभ्री फ्यामिली जुन चाहिँ अब हाम्रो कन्स्टिट्युएन्सीमा एभ्री इन्डिभिजुअल फ्यामिलीको डिटेल रिपोर्ट हो यो। यसमा चाहिँ बाबाको नामदेखि लिएर आमाको नामदेखि लिएर छोराछोरी कतिजना छ र को छोराले के काम गर्दैछ, छोरीले काम गरेको छ छैन, पढालेखा कति छ, एडुकेसनल क्वालिफिकेसन्सहरू के छ है, यो छ। अन्त तपाईँको जस्तो हाम्रो अहिले गाउँतिर अब कतिजना हेर्नुहोस्, अब अर्को कुरा के भने सिक्किम सिक्किमिज हो, सिक्किमको सिओआई छ, सिक्किमको उसको जमिन छ तर बिचरा घर बनाउनु सकेको छैन, त्योहरू पनि हामीले मेन्सन गरेको छौँ त्यसमा। उहाँहरूको पनि एउटा रेकर्ड बस्छ, हामीले हेर्छौँ त्यो सबै। हामीले अब जस्तो ओल्ड एज पेन्सनहरू छ वेलफेयरबाट जुन चाहिँ पाउने, त्यसको सुविधाहरू लिएको छ छैनन्, कतिजनाले लिएको हुँदैन। र अर्को जुन चाहिँ ह्यान्डिक्याप पेन्सनहरू छ, तपाईँको विधवी भत्ताहरू छ होइन, विडो पेन्सनहरू, त्यो पनि त्यसको पनि सुविधाहरू लिएको छन् छैनन्। अब हाम्रो मान्छेहरू कतिजना बिचरा गाउँ बस्तीमा बुझेको हुँदैनन्, ध्यान अवेर। तो हामीले त्यो सबै कुराहरू हामीले त्यसमा एकदमै क्लियरली हामीले मेन्सन गरेको छौँ। र त्यो फर्म्सहरू हामीले कोअर्डिनेटर्स कन्स्टिट्युएन्सीको कोअर्डिनेटर्सहरूलाई हामीले जिम्मा लगाएको छौँ। उहाँले एउटा टोली बनाएर दुई दुईजना तिन तिनजना भाइ बहिनीहरूलाई वार्ड वार्ड जिपियुमा लगाइओरिकन त्यसको डिटेल रिपोर्ट एकदमै एक्ज्याक्ट रिपोर्ट चाहिँ हामीलाई पेस गर्नुहुन्छ। त्यो रिपोर्टलाई हामीले फेरि एकपल्ट बसेर हामीले राम्रोसँगले कन्स्टिट्युएन्सी वाइज गरेर हामीले त्यो सबै हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई हामी चढाउनेछौँ। तपाईँलाई समय दिनुहुन्छ, धेरै धन्यवाद। थ्याङ्क यू। जस्तो प्रकारले हामीले एउटा मिटिङमा एउटा स्टेटको प्रेसिडेन्ट हुनुहुन्छ तपाईँ सरी, र तपाईँले जस्तो प्रकारले अघि मिटिङमा पनि भन्नुहुँदैथ्यो, हामी एससी कम्युनिटीमा एक दुईवटा प्रश्न आएको थियो कि एससी कम्युनिटीलाई जुन चाहिँ प्रकारले क्रिस्चियन्स कम्युनिटीमा हुँदाखेरि उहाँलाई एउटा सर्टिफिकेट नदिएको अलिकति बाधा हुने, यसलाई तपाईँले सम्पूर्ण सिक्किमको जति पनि हुनुहुन्छ एससी कम्युनिटीलाई उहाँ तपाईँले यसलाई कसरी क्लियरिफाई गर्नुहुन्छ? विशेष गरी चाहिँ सुडकास्ट क्रिस्चियनले चाहिँ कास्ट सर्टिफिकेट पाउँदैन भन्ने कुराहरू चाहिँ एसकेएम सरकारले गरेको पनि होइन, यो चाहिँ एउटा भारत सरकारकै एउटा संवैधानिक कुरा विषय हो यो, र भारतको सब्जेक्ट भएकोले गर्दाखेरि चाहिँ यो क्रिस्चियन सेड्युल कास्टले चाहिँ स्कुल कास्ट सर्टिफिकेट पाउँदैन भन्ने चाहिँ सेन्ट्रल सब्जेक्ट भएकोले गर्दा आजसम्म क्रिस्चियन सेड्युल कास्टले कास्ट सर्टिफिकेट पाएको छैन। र वर्तमान मुख्यमन्त्री हाम्रो सम्माननीय मुख्यमन्त्री एउटा ठुलो दिल भएको मुख्यमन्त्रीले चाहिँ हाम्रो घोषणापत्रमा पेज नम्बर 20 उहाँले क्रिस्चियन सेड्युल कास्ट र अन्य हिन्दू धर्मका सेड्युल कास्टहरू अनुयायीहरूको बराबर हामी हक अधिकार दिन्छौँ उहाँलाई पनि भनेर घोषणापत्र पेज नम्बर 20 उहाँले लेखिसक्नु भएको छ। र अहिले चाहिँ कसरी हामीले उहाँलाई दिने भन्दाखेरि चाहिँ कतै हामी कोसिस गर्छौँ 371F समावेश गरेर उहाँहरूलाई पनि हामी क्रिस्चियन कास्ट सर्टिफिकेट दिन्छौँ भनेर उहाँले एउटा वचन होइन हाम्रो मतलब घोषणापत्रमा लेखेको छ र हामीसँग वाद विवाद भइरहेको छ र पक्का पनि हामीलाई विश्वास छ उहाँहरूलाई पनि कास्ट सर्टिफिकेट पक्का पनि हाम्रो सरकारले उहाँलाई दिनुहुन्छ भन्ने विश्वास छ। र सर तपाईँहरूले अब जुन चाहिँ भन्नुभयो एससी कम्युनिटीको निम्ति मेडिकल एड्स भयो मेडिकल फाइनेन्सियर है यस्तोमा तपाईँहरूले धेरै सपोर्टहरू गर्नुपर्छ गर्नुहुनेछ भनेर अघि भन्नुभयो होइन, कस्तो कस्तो खालके चाहिँ प्रब्लम्सहरू तपाईँले चाहिँ उहाँको चाहिँ प्रब्लम चाहिँ सल्युसन्स गरिदिनुहुन्छ मेडिकल एड्समा चाहिँ? मेडिकल एड्समा चाहिँ अहिले जतिजना अब जस्तै रेफर केसहरू हाम्रो छ है, पूर्व सरकारमा चाहिँ के थियो भने अब एउटा बिमारीको लागि अपरेसन गरौँ सपोज 4 लाख रुपियाँ चाहियो भने चाहिँ पूर्व सरकारमा चाहिँ लिमिटेड एउटा रेफर थियो 2 लाख रुपियाँ छ भने 2 लाखदेखि बेसी नपाउने। तर अहिले हाम्रो यसमा चाहिँ मेडिकल उयसमा चाहिँ के छ भने 4 लाख रुपियाँ यदि त्यो बिमारीलाई चाहिँ अपरेसन गर्दा यदि 4 लाखले बिमारी जाती हुन्छ भने चाहिँ 4 लाखै सरकारबाट प्रदान गर्ने सरकारको यो योजना छ र त्योबाट हामी उहाँहरूलाई ट्रिटमेन्टको लागि उहाँलाई हामी सहायता गर्न सक्छौँ। जस्तै विल चेयर्सहरू भयो है, यस्तोहरू तपाईँले के प्रोभाइड गर्नुहुन्छ? विल चेयर चाहिँ हामी एससी विङको तर्फबाट हाम्रो जुन चाहिँ वेस्ट पानाम कन्स्टिट्युएन्सीमा चाहिँ थुप्रो कम्पनीहरू छ त्यो सिएसआर फन्डबाट हामीले थुप्रो कम्पनीमा चाहिँ मैले कुरा राखेको छु र विल चेयर र ब्ल्याङ्केट्सहरू चाहिँ हामी त्यहाँबाट हामी प्रोभाइड गरेर हामी दिलाइन्छौँ। यसमा सरकारसँग हामीले मागेको छैनौँ। सर एससी कम्युनिटीको लाभार्थीहरूले चाहिँ कस्तो प्रकारले तपाईँलाई सम्पर्क गर्दाखेरि चाहिँ त्यो सामानहरू चाहिँ उहाँकोमा चाहिँ आइपुग्छ? हामीले चाहिँ प्रत्येक क्षेत्रमा चाहिँ हामीले कोअर्डिनेटर बनाएको छौँ र कोअर्डिनेटर बनाएको छौँ र त्यो कोअर्डिनेटरको मार्फत चाहिँ हामीले त्यो सामानहरू उहाँलाई दिन्छौँ। सरलाई छोटो दिनु समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।